हरू बनाउँदै जान्छु र तपाईँहरूलाई सेयर गर्दै पनि जान्छु। यो काम पाएँ, यस्तो काम पाएँ पनि म भन्छु हजुरहरूलाई। बट एज आवर च्यानल ग्रो अ बिट एन्ड आई हेभ केप इट प्राइभेट एज वेल ड्यु टु दिस रिजन। हामी चाहिँ अघि बढ्नुपर्छ। हरेक कुरा परिस्थितिले चाहिँ अघि बढ्न सिकाउँदो रहेछ। म एज नेपालमा चाहिँ सिभिल इन्जिनियरको रूपमा कार्यरत थिएँ, काम गर्दै थिएँ होइन। ओभरसियरहरूलाई पढाउँथेँ होइन। फर्दर मोर म के गर्थेँ भन्दाखेरि पार्ट टाइम साइड सुपरभाइजरको काम गर्थेँ। म के भन्न ठानेर आएको थिएँ भने मैले चाहिँ एभ्री मन्थ एभ्री डे चाहिँ मैले आफ्नो दिइरहेको छु। मलाई यहाँ अस्ट्रेलिया आएपछि त्यति गाह्रो नहोला, किनकि म भन्नुपर्दा 9 to 5 म बिजी नै हुन्थेँ नेपालमा पनि। बट यो सिनेरियो हो, नेपालको सिनेरियो र यहाँको सिनेरियो चाहिँ टोटल्ली डिफ्रेन्ट छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। नेपालमा चाहिँ म काम गर्दै पढाउँथेँ भने नि मलाई त्यति भोकल अरू त्यति गाह्रो हुँदैन थियो कि। बट यहाँ चाहिँ के भयो भन्दा तपाईँहरूलाई सिधा कुरो भन्दाखेरि स्ट्रेसफुल पनि हुने रहेछ होइन। हामीलाई चाहिँ अघि बढ्नलाई त्यति गाह्रो हुन्छ। अनि म चाहिँ अब स्टेसनतिर जान्छु। त्यसो भएर कोही पनि न्यु कमर हुनुहुन्छ भने म पनि न्यु कमर हो, तर म आँटेको छैन। म आफूले आफूलाई कन्ट्रोल गरिरहेको छु। एभ्रीबडी इज ट्राइङ टु हेल्प अस एन्ड एभ्रीबडी इज गिभिङ द इन्फर्मेसन एन्ड डुइङ अ लट अफ थिङ फर मी। आई हेभ टु से थ्याङ्क यू टु अल अफ देम। मोबाइल पनि मैले जुन चाहिँ नेपालमा लेखेको थिएँ मैले के प्रयोग गरेको छु भन्दाखेरि यही मोबाइल भिडियोज अपलोड गर्छु, यसबाटै गर्छु। अपग्रेड चाहिँ भोलि पर्सि बिस्तारै हुँदै जाउँला। अहिले चाहिँ म गर्दिनँ, सोचमा छु कि किनकि मलाई यो पनि हेर्नु छ कि म अहिले सिधै अघि बढेँ भने अहिले मैले खर्चमा कन्ट्रोल गरिनँ भने मलाई पछि गाह्रो हुनसक्छ। अहिले इमर्जेन्सी इम्पोर्टेन्स भनेको फोन छ, त्यसपछि ल्यापटपहरू छ, सबैको आवश्यकता छ। बट स्टिल आइ एम नट डु द्याट किन भन्दाखेरि मैले अहिले पर्सनल क्यापेबिलिटीमा अहिले खासै छैन। फोनबाट फोन गर्न गइहाल्नु छ। बट स्टिल आइ एम ट्राई माई बेस्ट। Arriving at Melbourne and a lot of things is easy for me. Everybody have to give credit. I am trying to survive here. Anything that is making push you